हेलो एभ्रीवन, गुड मर्निङ हजुरहरूलाई। सबैजना सन्चै नै हुनुहुन्छ होला। र आज फेरि मेरो यो सयपत्री फुलेको देखाइरहेको छु। यो चाहिँ मैले अप्रेल 25 र 26 रोपेको, हजुरहरूलाई धेरै अगाडिको भिडियोमा मैले देखाइसकेको छु। कतिजना मेरो भ्युअर्सहरूले चाहिँ हेरिसक्नु भएको छ। र अहिले चाहिँ मेरो यहाँनिर घर ढकमक्क फुलेको छ। र मैले फेरि पनि हिजो रोपेको, यो 8 तारिक, जुन 8 तारिक रोपेको छु, यो फुलिसक्दा ओर्दा यो स्टार्ट भइहाल्छ फुल्नु। त्यसले गर्दा मैले रोपेको हिजो, यस्तो राम्रो फुलेको छ। कतिजना मेरो भ्युअर्सहरूले त हेरिसक्नु भएको छ अगाडि मेरो मैले रोप्दै गरेको। यो चाहिँ रुपीले खेद्दो गर्दो रहेछ है, ठुङ्गे छ बिहान, कत्रो ठुलो थियो यो। यो मजाको कलरको गाइस, पमिलो फलेछ, भोकोटे, नेपालीमा भोकोटे, इङ्ग्लिसमा पमिलो खाबे। ओ माय गॉड, गिर गया। किधर गिर गया? नीचे गिर गया। एक लिया है मैंने। ये तो बहुत छोटा है, अभी ऊपर है बड़ा। मिलो चाहिँ बहुत फलेको छ है, धेरै फलेको छ। म चाहिँ पमिलोको रूपमा छु। यहाँनिर एउटा क्युट पमिलो पनि फलेको छ, भोकोटे क्युट फलेको छ, त्यो पाकिसकेको। अब यो चाहिँ सानो पमिलो है, स्मल। माथि माथि फलेका छन्, हेर्नुहोस् एकदम फलेका छन्। पमिलो खाओ, घाँटी दुखाओ। मैले चाहिँ तिनवटा टिपे गाइस। ओह, माथि चाहिँ रुखमा त टिप्नु सकिनँ। अब यो चाहिँ अलिकति राम्रो चाहिँ पाकेको छैन, पाकेको जति चाहिँ मैले टिपेँ। अब चाहिँ यो पमिलो चाहिँ यो डल्ले खोर्सानी छवटा जस्तो हाल्नुपर्छ। एकदमै यो चाहिँ पिरो छ डल्ले खोर्सानी, यो चाहिँ बफाएर सुकाएको। अब चाहिँ पमिलो चाहिँ लसुन र डल्ले खोर्सानी पिसेर खानुपर्छ गाइस। मैले चाहिँ तिनवटा टिपेर ल्याएँ है। अब यसको अचार सुरु भयो बनाउनुको लागि। र यहाँ डल्ले खोर्सानी र लसुनको पेस्ट बनाउँदैछु। पिनी चाहिँ सकेको छुइनँ, आधा पिनिसकेँ, अझै पिन्नै छ। र पहिला यो काटिहाल्छु किनभने मेरो भिडियो गर्ने यहाँ कोही छैन, आफै गर्नुपर्छ। त्यसैले गर्दा एकछिन राखेँ गाइस। सिरो चाहिन्छ हो, साढे
यहाँ चाहिँ खोर्सानी र डल्ले पेस्ट लसुन लगाएर रेडी भइसक्यो र यसमा चाहिँ म ज्वानो र तेल लगाएर हाल्नेछु। ल यो पेस्ट अब आधामा त लगाउँछु र पिरो छ यम्मी। ल मेरो चाहिँ अचार रेडी भइसक्यो। पमिलोको अचार एकदमै मिठो भइरहेको छ, मैले अघि टेस्ट गरिहाल्यो र हजुरहरूलाई कस्तो लाग्यो है जस्तो जस्तै कमेन्ट गरिदिनु होला। र आज चाहिँ म गुवाङ छैन, यही अचारको रेसिपी टिपेकोदेखिको रेसिपी सम्बन्धको भिडियो आजको मेरो। र साथीहरू कोही मेरो च्यानलमा भिजिट गर्नुहुँदैछ भने नयाँ साथीहरू सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियो म यहाँ नै राख्न चाहन्छु। नेक्स्ट भिडियो लिएर फेरि आउने छु। बाई बाई। आजको लागि अब बिस्तारो खानासँग खानेछु।